Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Question number 8 हेरौँ अब. Question number 8 मा के छ? Prove that the locus of middle points of the chords of the parabola passing through the vertex is a parabola. Locus कसको locus आयो? Middle points को. कसको middle points? chords हरुको. कस्तो chords? भर्टेक्स बाट पास हुने अनि त्यो मिडल पोइन्ट्सहरुको लोकस के हुनु पर्यो त प्याराबोला हुनु पर्यो प्रुभ गर्नु छ फाइन्ड इट्स ल्याटस रेक्टम यदि यो त्यो प्याराबोला हो भने त्यसको ल्याटस रेक्टम कति हुन्छ पहिलो कुरा लोकस भनेको के हो पाथ क्रिएटेड बाइ मुभिङ पोइन्ट ठीक छ भनेपछि यो जुन प्याराबोला छ यो प्याराबोलाको भर्टेक्सबाट पास हुने जति पनि कर्डहरु होलान् पास हुने जति पनि कर्डहरु होलान् त्यो कर्ड्सहरुको मिड पोइन्टको लोकस निकाल्नु छ मिड पोइन्टको लोकस भन्नाले त्यो मिड पोइन्ट मुभ गर्दाखेरि कुन कर्वको बाटोमा मुभ गर्छ कुन पाथमा मुभ गर्छ त्यो पाथको इक्वेसन निकाल्ने हो ठीक छ त्यसको फिगर हेरौं पहिला मानौ हाम्रो प्याराबोला यस्तो छ सपोज दिस इज प्याराबोला यो भयो प्याराबोला यो एक्सिस अफ द प्याराबोला यो चाहिँ के हो त भर्टेक्स हो ठीक छ दिस इज द भर्टेक्स ओरिजिन बाट के ओरिजिन यसको के हो त भर्टेक्स हो क्वेशनले भनेको छ कि यो भर्टेक्स बाट पास हुने कर्डहरु जस्तै यो एउटा कर्ड यो लिऊ ठीक छ यो भयो एउटा कर्ड यो कर्डको मिड पोइन्ट जस्तै यो मिड पोइन्ट होला त्यसैगरी अर्को कर्ड लिऊ एउटा माने एउटा कर्ड यो हुन सक्छ यो यसको मिड पोइन्ट है यसको मिड पोइन्ट त्यसैगरी थुप्रो कर्डहरु छन् यहाँनिर अरु पनि कर्ड हुन्छ ल एउटा कर्ड यो हुन सक्छ यसको मिड पोइन्ट त्यसैगरी यतातिर होला कर्डहरु त्यो सबै कर्डहरु जुन चाहिँ भर्टेक्सबाट पास भएको छ त्यसको मिड पोइन्ट यो हुन सक्छ कर्ड यो मिड पोइन्ट त प्रुभ गर्नु छ यो जुन मिड पोइन्ट आयो नि यो मिड पोइन्ट कुन बाटोमा मुभ गर्छ रे यो प्याराबोलिक बाटोमा मुभ गर्छ रे मतलब यो मिड पोइन्टहरुलाई जोइन गर्दै गयो भने त्यसै यो मिड पोइन्टलाई जोइन गरे यसरी त यो एउटा अर्को कर्व बनिरहेछ हैन प्याराबोलिक टाइपको हेरौ यो प्याराबोलिक टाइपको कर्व बनिरहेछ त्यो कर्व कसरी बनेको छ हरेक कर्डहरुको मिड पोइन्ट जोइन गरेर त यो प्रुभ गर्नु छ कि यो जति पनि कर्डहरु छन् यो भर्टेक्सबाट पास हुने त्यो कर्ड्सहरुको मिड पोइन्टको लोकस प्याराबोला हुन्छ रे यानी जति पनि कर्डहरु छन् यो भर्टेक्सबाट पास हुने सबै कर्डहरुको मिड पोइन्ट जोइन गर्दै गयो भने एउटा ठ्याक्कै कर्व बन्छ अनि त्यो कर्व प्याराबोला हुन्छ रे त्यो त बुझ्नलाई यसरी भयो त यो क्वेशनलाई सल्भ गर्ने कसरी त त्यही यो क्वेशनलाई सल्भ गर्नु छ भने हामीले एउटा प्याराबोला लिने जुन प्याराबोला दिएको छ सपोज दिस इज द प्याराबोला यो एक्सिस अफ द प्याराबोला यो के भयो त भर्टेक्स भयो र हामीले एउटै कर्ड सपोज गर्ने हो धेरै कर्ड सपोज गर्नु पर्दैन एउटै कर्ड सपोज गर्ने यो मानौ कर्ड भयो OA सपोज OA इज द कर्ड अफ दिस प्याराबोला whose equation is what whose equation is y square equal to 4ax र यो के रे कर्ड को मिड पोइन्ट एउटा सपोज गर्दिने है सपोज दिस इज मिड पोइन्ट m is the mid point of this chord अनि मिड पोइन्ट को कोअर्डिनेट लाई के मान्दिने h, k है यो मिड पोइन्ट कोअर्डिनेट h, k त हामीले अब यो h र k मा के रिलेसन हुन्छ त्यो रिलेसन निकाल्ने हो हेर क्वेशनमा यदि लोकस को कुरा आएको छ कुनै पनि क्वेशन होस् यदि फाइन्ड द लोकस भनेको छ त पहिला यो कन्फर्म गर्ने कि कसको लोकस त्यहाँनेर मिड पोइन्ट को त मिड पोइन्ट लाई सपोज गर्दियौ h, k अब लोकस निकाल्ने मेथडहरु के छ सुन लोकस निकाल्ने मेथड के छ यो जुन पोइन्ट को लोकस निकाल्नु छ त्यो पोइन्ट लाई पहिला सपोज गर्दिने त जस्तै हामीले सपोज गर्दियौ h, k अब यो त्यो h र k मा एउटा रिलेसन निकाल्ने h र k मा एउटा रिलेसन निकाल्ने जस्तै मानौ यस्तो रिलेसन आउन सक्छ 3h + 2k = 4 यस्तो रिलेसन हुन सक्छ यो एउटा के हो रिलेसन हो यस्तो रिलेसन हुन सक्छ k² = 2ah यस्तो पनि रिलेसन हुन सक्छ s² + k² =
4 दिज आर द रिलेसन्स बिट्विन एच एन्ड के। अब हामीलाई थाहा छैन कि एच र केमा कस्तो रिलेसन आउँछ, जे होस् एच र केमा एउटा रिलेसन निकाल्नुपर्छ। त्यो रिलेसन कसरी निकाल्ने त क्वेसनमा दिएको कन्डिसनलाई युज गरेर। एच र केमा रिलेसन निकालिसकेपछि लोकस चाहियो। लोकस भनेको इक्वेसन हो। जस्तै यो प्याराबोलिक पाथमा मुभ गर्यो त यो प्याराबोलाको इक्वेसन चाहियो। त यो एच र केलाई रिप्लेस गरिदिने एक्स र वाईले। जस्तै एच को ठाउँमा एक्स लेखिदिने, के को ठाउँमा वाई लेखिदिने, त यो भइहाल्छ इक्वेसन अफ लोकस। लोकस निकाल्ने यही तरिका छ। कसको लोकस निकाल्ने? त्यो पोइन्टलाई सपोज गरिदिने। त्यो पोइन्टको कोअर्डिनेट एच के छ, एच र केमा एउटा रिलेसन निकाल्ने। रिलेसन निकालिसकेपछि लास्टमा के गर्ने? एचलाई एक्सले रिप्लेस गरिदिने अनि वाईलाई केले रिप्लेस गरिदिने, अनि त्यो भइहाल्छ लोकस। जस्तै यो जुन इक्वेसन छ नि, यहाँनिर एच को ठाउँमा मैले एक्स लेखेँ भने के आउँछ? एक्स स्क्वायर आउँछ। के को ठाउँमा वाई लेखेँ भने के आउँछ? वाई स्क्वायर आउँछ। इज इक्वल टु 4। यो हेरेर हामी भन्न सक्छौँ यो सर्कलको इक्वेसन हो। दिस इज द इक्वेसन अफ सर्कल हो कि होइन? त्यसको मतलब के हो? यो जुन पोइन्ट छ नि, यो पोइन्ट एच के, त्यो पोइन्ट एच के सर्कलको बाटोमा मुभ गर्दैछ। त्यसमा एउटा इक्जाम्पल भनेको हो। यदि एच र केमा यस्तो रिलेसन आयो र एचलाई एक्सले रिप्लेस गर्यौँ, केलाई वाईले रिप्लेस गर्यौँ, मान त यो के को इक्वेसन आयो? सर्कलको इक्वेसन आयो। त सर्कल के भयो? त्यो पोइन्टको लोकस भयो। यानी त्यो पोइन्टहरू कुन बाटोमा मुभ गर्दैछ? सर्कुलर बाटोमा। यदि यसमा यहाँनिर एक्स राख्ने, यहाँनिर वाई राख्ने हो, त्यो एउटा स्ट्रेट लाइनको इक्वेसन आउँछ। यसको मतलब भयो स्ट्रेट लाइन इज द लोकस अफ द्याट पोइन्ट एच के। यदि यसमा के को ठाउँमा वाई लेख्ने हो र यसको ठाउँमा एक्स लेख्ने हो त के आउँछ? वाई स्क्वायर इक्वल टु 2x। यो प्याराबोलाको इक्वेसन हो। त हामी के भन्न सक्छौँ? प्याराबोला इज द लोकस अफ द्याट पोइन्ट। ठिक छ? त मैले धेरै गफ गरिसकेँ, कुरा गरिसकेँ। यसलाई सल्भ गरौँ। कस्तो रिलेसन आउँछ एच र केमा? ठिक छ स्टुडेन्ट्स? ओके, यसलाई अलिकति डिस्क्राइब गरौँ। त पहिला के लेखौँ? लेट OA इज अ chord of the parabola y square is equal to 4ax passing through vertex। यो chord कहाँबाट पास भएको छ त? थ्रु द vertex, passing through the vertex। भर्टेक्स भनेको ओरिजिन 0,0। ठिक छ? तपाईँलाई हामीले एउटा कर्ड सपोज गर्यौँ अनि यो कर्डको अब मिड पोइन्ट सपोज गर। लेट MHK बी द मिड पोइन्ट अफ द कर्ड OA। ठिक छ? मिड पोइन्ट भयो। अब त्यसपछि के गरौँ? यसको कोअर्डिनेट त 0 0 थाहा छ, त यसको कोअर्डिनेट थाहा छैन। यसको कोअर्डिनेट सपोज गरिदेऊ x1, y1। x1, y1 सपोज गरिदेऊ ए को कोअर्डिनेट्स। त त्यो कुरा लेखौँ। लेट x1, y1 बी कोअर्डिनेट्स of point A। अब यो x1, y1 ए को कोअर्डिनेट्स हो अनि यो ए पोइन्ट कहाँ पर्छ? प्याराबोलामा। जब यो पोइन्ट ए प्याराबोलामा पर्छ त x1, y1 ले यसलाई के गर्छ? सेटिस्फाइड गर्छ। मतलब यो x1 को के यो x को भ्यालु भयो, यो y को भ्यालु भयो। त यहाँनिर y1 राखिदिने, यहाँनिर x1 राखिदिने। ठिक छ? देन यहाँनिर के लेख्ने? देन हेर y को ठाउँमा के राख्ने? y1। त y1 स्क्वायर अनि x को ठाउँमा के लेख्ने? x1, 4ax1। दिस इज इक्वेसन नम्बर 2। राम्रोसँग बुझ। हामीले x1, y1 ए को कोअर्डिनेट सपोज गर्यौँ अनि यो ए भन्ने पोइन्ट कहाँ पर्छ? प्याराबोलामा। त प्याराबोलाको इक्वेसनलाई सेटिस्फाइड गर्नु पर्यो। मतलब यो x को भ्यालु हो, यो y को भ्यालु हो। त यहाँनिर x को ठाउँमा x1 राखिदिने, y को ठाउँमा y1 राखिदिने। त के आउँछ? y1 स्क्वायर इक्वल टु 4ax1। ठिक छ? ओके, अब मिड पोइन्टको फर्मुला युज गर्दैछौँ। मिड पोइन्टको फर्मुला के हुन्छ? x1 + x2/2 होइन? h भनेको मिड पोइन्ट हो। त
त h भनेको के हो x1 + x2/2 त मिड पोइन्ट को फर्मुला युज गरौँ नाउ यहाँ है h भनेको म पहिला फर्मुला लेख्दैछु x1 + x2/2 अब x1 x2 यसलाई x1 मान यसलाई x2 मान अथवा यसलाई x1 मान यसलाई x2 मान फरक पर्दैन र ठीक छ त x1 यसैले मान्न अनि यो x2 भयो भनेपछि के भयो त x1 + 0/2 अनि यो भनेको कति आयो त x1/2 अब यहाँबाट इम्प्लाइज गरेर लेखौं h = x1/2 त x1 = 2 * h आयो कि आएन आयो क्रस मल्टिप्लाई h = x1/2 त x1 = 2 * h सिमिलरली k = फर्मुला के हुन्छ y1 + y2/2 व्हाट इज y1 त y1 भनेको y1 नै हो यहाँ y1 हो y2 भनेको 0 हो त y1 + 0/2 अनि यो कति आयो त y1/2 अनि फेरि क्रस मल्टिप्लाई गर्यो भने यहाँबाट y1 को भ्यालु कति आयो 2k k = y1/2 त y1 = 2k अब के गर्ने x1 र y1 को भ्यालु लगेर यो प्याराबोलामा राखिदेऊ के इक्वेसन 2 मा राखिदेऊ x1 को ठाउँमा यो लेखिदेऊ y1 को ठाउँमा यो लेखिदेऊ ठीक छ अब लेख्ने पुटिङ द भ्यालु अफ x1 y1 इन इक्वेसन 2 we get त यहाँ आफै लेख पुटिङ द भ्यालुज अफ x1 and y1 इन इक्वेसन 2 we get त y1 को भ्यालु कति 2k त्यहाँनिर आउँछ 2k को होल स्क्वायर = 4a अनि x1 भनेको 2h अनि यो कति आयो 4k² यो कति आयो त 8ah अनि यो कति आयो त k² = 4 to the 8 यो भयो 2ah मैले भन्दै थिएँ कि h र k मा एउटा रिलेसन निकाल्नु पर्छ त दिस इज द रिलेसन बिट्विन h एन्ड k त हामीले कन्डिसनलाई युज गरेर यो रिलेसन निकाल्यौं अब लास्टमा के गर्ने k लाई y ले रिप्लेस गर्दिने अनि h लाई x ले रिप्लेस गर्दिने अनि त्यही हुन्छ लोकस अफ दैट मिड पोइन्ट अब यहाँ यसरी लेख्ने देयरफोर लोकस अफ mhk यानी मिड पोइन्ट यसले त मानेको हो त यसको लोकस कति भयो लोकस अफ mhk इज हेर k लाई y ले रिप्लेस गर त y² अनि h लाई x ले रिप्लेस गर त यो आउँछ y² = 2x यो आन्सर स्टुडेन्ट्स दिस इज द लोकस अफ द पोइन्ट hk अनि यो इक्वेसन हेरेर थाहा हुन्छ कि यो एउटा प्याराबोलाको इक्वेसन हो किनकि यो यस्तो टाइपमा छ यो इक्वेसन यो टाइपमा दिएको छ यसमा त यहाँनिर 2a जे पनि हुन सक्छ इक्वेसनमा 4a हुन्छ त 4 नभएर यहाँ 2a हुन सक्छ 3a हुन सक्छ 5 हुन सक्छ 8 हुन सक्छ त दिस इज द इक्वेसन अफ प्याराबोला त यहाँनिर त्यो कुरा प्रुभ भयो कि लोकस अफ मिड पोइन्ट अफ कर्व्स पासिङ थ्रु द भर्टेक्स इज अ प्याराबोला अब यो त प्याराबोला हो यसको ल्याटस रेक्टम कति भयो त x को कोएफिसिएन्ट कति हो 2a यही हो ल्याटस रेक्टम मैले के भनेको थिएँ कि x को कोएफिसिएन्ट जे हुन्छ त्यही हुन्छ लेन्थ अफ ल्याटस रेक्टम त यहाँनिर के लेखौं which is a parabola having length of lattice rectum 2a के लेख्ने which is a parabola having length of lattice rectum is 2a which is a parabola having length of lattice rectum 2a ठीक छ त आई होप तिमीले यो बुझेको होला है ठीक छ स्टुडेन्ट्स अब नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन के छ हेरौँ ओके स्टुडेन्ट्स यसलाई एकचोटी रिभाइज गरौँ हामीले के गर्यौं यसमा के भनेको थियो अनि के गर्यौं त हेर लोकस निकाल्ने थियो कसको मिड पोइन्ट त कर्ड को त हामीले एउटा कर्ड सपोज गर्यौं कस्तो कर्ड पासिङ थ्रु भर्टेक्स क्वेशनमा भनेको छ भर्टेक्सबाट पास हुने त भर्टेक्सबाट पास हुने एउटा कर्ड सपोज गर्यौं OA यो भर्टेक्स 0 0 किनकि यो स्ट्यान्डर्ड इक्वेसन हो यसमा भर्टेक्स 0 0 हुन्छ अनि यो पोइन्टको कोअर्डिनेट थाहा थिएन हामीले x1 y1 सपोज गर्दियौं अनि हामीलाई मिड पोइन्टको लोकस आयो
त मिड पोइन्ट सपोज गऱ्यौँ एच के, ठीक छ। लोकस निकाल्ने तरिका के हो, यो मिड पोइन्टको जुन कोअर्डिनेट्स छ एच के, त्यो कोअर्डिनेट्सहरूको बिचमा एउटा रिलेसन निकाल्ने हो। रिलेसन निकाल्ने तरिका के हो त क्वेसनमा जुन कन्डिसनहरू दिएको हुन्छ त्यसलाई युज गर्नुपर्छ, ठीक छ। त हामीले के लेख्यौँ, लेट ओए इज अ कर्ड अफ द प्याराबोला y स्क्वायर इक्वल टु 4x पासिङ थ्रु द भर्टेक्स 0, ठीक छ। ओ एउटा कर्ड भयो, ओरिजिनबाट पास भएको छ। लेट यम एच के विथ द मिड पोइन्ट अफ द कर्ड ओए, हामीले एउटा मिड पोइन्ट सपोज गऱ्यौँ। लेट x1 y1 बी कोअर्डिनेट्स अफ द पोइन्ट ए। त्यसपछि यो x1 y1 कसको पोइन्ट हो त, प्याराबोलाको पोइन्ट हो। त प्याराबोलाको इक्वेसनमा y को ठाउँमा y1 राखिदियौँ र x को ठाउँमा x1 राखिदियौँ, त यो आयो। त्यसपछि मिड पोइन्टको फर्मुला युज गऱ्यौँ। मिड पोइन्टको फर्मुलाले के भन्छ, x1 प्लस x2/2। त x1 भनेको x1 नै हो, x2 भनेको 0 हो, त x1 प्लस x2/2 यो भनेको h हो, ठीक छ। फर्मुलामा हुन्छ नि त x इक्वल टु के हुन्छ, x1 प्लस x2/2। त x भनेको यहाँ h हो, h के इज द मिड पोइन्ट, सो h। अनि यहाँबाट x2 भनेको त 0 हो, यो 0, x1/2 अनि क्रस मल्टिप्लाई गर्दाखेरि x1 को भ्यालु के आयो त 2h आयो। के को भ्यालु, अर्को फर्मुला y इज इक्वल टु पनि हुन्छ, y इज इक्वल टु के हुन्छ, y1 प्लस y2/2। त y1 भनेको y1, y2 भनेको 0, त y1 प्लस 0/2 y1/2 क्रस मल्टिप्लाई गर्दाखेरि y1 को भ्यालु आयो 2k। x1 y1 को भ्यालु लगेर कहाँ राखिदियो, इक्वेसन 2 मा। y1 को ठाउँमा के राख्यौँ, 2k, त 2k को होल स्क्वायर। अनि x1 को ठाउँमा के राख्यौँ त 2h। यो भयो 4k स्क्वायर, 4 र 8 क्यान्सल, 2 आयो। एन्ड दिस इज द रिलेसन बिट्विन h एन्ड k। अब फाइनल के गर्ने, k लाई रिप्लेस गर्ने y ले, h लाई रिप्लेस गर्ने x ले, अनि त्यो इक्वेसनमा कन्भर्ट हुन्छ, अनि त्यही हुन्छ लोकस अफ मिडल पोइन्ट। k लाई रिप्लेस गर्ने y ले, h लाई रिप्लेस गर्ने x ले, एन्ड दिस इज द लोकस अफ hk, एन्ड व्हिच इज अफ कोर्स अ प्याराबोला ह्याभिङ भर्टेक्स 2a। सेम यस्तै एउटा क्वेसन छ यहाँनिर स्टुडेन्ट्स, हेर क्वेसन नम्बर 9। प्रुभ द्याट द लोकस अफ मिडल पोइन्ट्स अफ कर्ड्स अफ द प्याराबोला पासिङ थ्रु द फोकस इज अ प्याराबोला। सिमिलर क्वेसन छ, तर यहाँनिर कर्ड्सहरू फोकसबाट पास भएको छ, यानि यो प्याराबोलाको फोकसबाट पास हुने कर्ड्सहरूको मिडल पोइन्ट्सहरूको लोकस निकाल्नु छ। यो प्याराबोलाको फोकसबाट पास हुने कर्डहरूको मिड पोइन्टको लोकस निकाल्नु छ। त यो क्वेसनमा र अघिल्लो क्वेसनमा के फरक छ, त्यहाँको कर्डहरू भर्टेक्सबाट पास हुन्थ्यो र यहाँको कर्डहरू चाहिँ फोकसबाट पास भएको छ। त अलिकति मेथड चेन्ज भइहाल्छ, त्यहाँ भर्टेक्स 0 0 थियो, त्यो सजिलो भयो है, यहाँनिर फरक हुन्छ। त यसको फिगर हेरौँ पहिला। त एउटा हामीले प्याराबोला बनाउनु पर्यो, यो भयो प्याराबोला, ठीक छ। अलि राम्रो भएन, यो एउटा प्याराबोला भयो, अनि यो भयो एक्सिस अफ द प्याराबोला, ठीक छ। अनि यो मानौ फोकस हो स्टुडेन्ट्स, दिस इज द फोकस, अनि फोकसको कोअर्डिनेट के हुन्छ, a, 0, बिकज दिस इज ए स्ट्यान्डर्ड इक्वेसन, एन्ड दिस इज भर्टेक्स है। भर्टेक्सका मतलब त छैन, तर यो स्ट्यान्डर्ड इक्वेसन हो, भर्टेक्स 0 0। अब हामीले एउटा कर्ड सपोज गर्नु पर्यो, कर्ड जुन फोकसबाट पास हुनु पर्यो। त मानौ एउटा कर्ड यसरी ल्याउँ, सपोज दिस इज द कर्ड, यो भयो कर्ड, अनि यो कर्डको नाम राखौँ AB, यो पोइन्टलाई B मान्ने, यो पोइन्टलाई A मान्ने। त AB इज अ कर्ड पासिङ थ्रु द फोकस। अब A को कोअर्डिनेट त सपोज गर्नै पर्यो, A को कोअर्डिनेट्स के सपोज गर्ने, x1, y1, अनि B को कोअर्डिनेट्स के सपोज गर्ने, x2, y2। अब हामीलाई चाहियो मिड पोइन्ट, त एउटा मिड पोइन्ट सपोज गर। सपोज कसको मिड पोइन्ट हो, यो AB को है, यो फोकस भनेको मिड पोइन्ट होइन, ठीक छ। AB को मिड पोइन्ट अर्कै हुन्छ यहाँनिर, सपोज m, अनि यसको कोअर्डिनेट के छ, h, k। यहाँनिर फोकस छ, यहाँ चाहिँ मिड पोइन्ट हो, कसको मिड पोइन्ट हो, AB को, ठ्याक्कै AB को बिचमा पर्नु पर्यो, ठीक छ यहाँसम्म। अब यसलाई डिस्क्राइब गर्नु पर्यो, त्यसलाई डिस्क्राइब यसरी गरौँ, लेट AB is a chord of the parabola। कुन प्याराबोला,
y square is equal to 4ax पासिङ थ्रु मतलब यो कर्ड कहाँबाट पासिङ गरेको छ त फोकसबाट त यसलाई इक्वेसन 1 मान्दियौ ठीक छ पासिङ थ्रु फोकस भन्ने पासिङ थ्रु focus what is the focus yes bracket a comma 0 यानी कर्ड कहाँबाट पास हुनु पर्यो फोकसबाट त्यसपछि सपोज गर्ने मिड पोइन्ट त लेट mhk be the midpoint let mhk be the mid point of the chord AB ठीक छ यहाँसम्म अब यो A को जुन कोअर्डिनेट्स छ त्यो सपोज गर्नु पर्यो x1 y1 x2 y2 let the coordinates of A and B are A को कोअर्डिनेट्स सपोज गरौँ x1 y1 and B को कोअर्डिनेट सपोज गरौँ x2, y2 respectively यो भयो कोअर्डिनेट्स अफ A and B ठीक छ देन यो कोअर्डिनेट सपोज गर्ने बित्तिकै अघि जस्तै यो कसको पोइन्ट हो त A कसको पोइन्ट हो प्याराबोलाको B कसको पोइन्ट हो प्याराबोलाको त A को जुन कोअर्डिनेट छ त्यसले यो प्याराबोलाको इक्वेसनलाई सेटिस्फाइड गर्छ त मतलब y को ठाउँमा y1 राख्न सकिन्छ र x को ठाउँमा x1 राख्न सकिन्छ त देन पछि के लेखौं y1 square equal to 4ax1 this is equation 2 and b पनि त प्याराबोलाको पोइन्ट हो त प्याराबोलाको जुन इक्वेसन छ त्यो इक्वेसनलाई यसले पनि सेटिस्फाइड गर्छ त y को ठाउँमा y2 x को ठाउँमा x2 त यहाँनिर y को ठाउँमा के लेख्ने y2 त यो भयो y2 स्क्वायर अनि राइट साइडमा के आयो 4ax2 दिस इज इक्वेसन नम्बर 3 त यहाँसम्म क्लियर होला अब यसपछि के सपोज गर्ने हेर एउटा अर्को कुरा पनि छ यसमा h के त मिड पोइन्ट हो त मिड पोइन्टको फर्मुला पनि युज गर्न सकिन्छ त ठीक छ त्यो पछि युज गरौँला अब यसपछि के गरौँ स्टुडेन्ट्स यो जुन कोड AB छ हामीले के खोजिरहेका छौं कि h र k को बीचमा एउटा रिलेसन निकाल्नु पर्यो एउटा रिलेसन खोजिरहेका छौं कि h र k मा के छ रिलेसन त यहाँनिर हामीले कुन कन्सेप्ट युज गर्छौं स्लोप को कन्सेप्ट युज गर्छौं है यहाँनिर लेख्ने since slope of SM is equal to slope of AB तिम्रो भन SM को स्लोप र AB को स्लोप इक्वल हुन्छ कि हुँदैन हुन्छ र एउटै लाइनको टुक्रा हो SM भनेको त्यही लाइनको टुक्रा हो त्यही लाइनको सेगमेन्ट हो AB पनि त्यही लाइनको सेगमेन्ट हो त एउटै लाइनलाई जति पनि टुक्रामा डिभाइड गर हरेक टुक्राहरुको स्लोप इक्वल हुन्छ कुनै पनि लाइन ल्याऊ मानौ यो AB भन्ने लाइन हो त AB को स्लोप जति हुन्छ अब यसलाई टुक्रामा गर्दिने ल CD त CD को स्लोप पनि त्यति नै हुन्छ किनकि एउटै लाइनको स्लोप हो यानी यो लाइनले x एक्सिससँग जति एंगल बनाउँछ त्यति नै यो लाइनले पनि बनाउँछ CD ले त्यसैले एउटै लाइनको टुक्राहरु जति पनि हुन सक्छ त्यो प्रत्येक टुक्राहरुको चाहिँ स्लोप इक्वल हुन्छ त्यसलाई हामी के भन्छौं since SM and AB are the segments of the same line so their slopes are same त्यही लेखेका छौं slope of SM यो लाइनको स्लोप is equal to slope of AB ठीक छ स्लोप निकाल्ने फर्मुला भन स्लोप निकाल्ने फर्मुला के हो x2 के रे y2 - y1 upon x2 - x1 यो फर्मुला त धेरै पटक युज गरिसक्यौ च्याप्टरमा त SM को लागि आऊ SM भनेपछि यो x1 y1 मान्ने यो x2 y2 मान्ने त y2 - y1 मतलब k - 0 है k - 0 यहाँ लेखौं इज इम्प्लाइज
k minus 0 y2 minus y1 upon x2 minus x1 तो यो x2 यो x1 h minus a यहाँ लेखौं h minus a अब ab को लागि आओ ab को लागि y2 यो y1 तो सिधै भयो y2 minus y1 upon x2 minus x1 यहाँ लेख्ने y2 minus y1 upon x2 minus x1 ठीक छ स्टुडेन्ट्स हामीले स्लोप को कन्सेप्ट युज गर्यौं फेरि एकचोटी हेरिहाल एचसीएम को स्लोप y2 minus y1 त k minus 0 upon x2 minus x1 त h minus 0 equal to slope of ab ab को लागि y2 minus y1 upon x2 minus x1 अब यसपछि के फाइदा हुन्छ हेरौं this implies k upon h minus a अनि यहाँ के आयो त y2 minus y1 upon x2 minus x1 this is equation 4 अब यहाँ प्रॉब्लम के आयो कि what is the value of y2 minus y1 upon x2 minus x1 यसको भ्यालु त निकाल्नु पर्यो किनकि हामीलाई x1 y1 x2 y2 को बारेमा त केही थाहै छैन हामीले त a र b को स्लोप के कोअर्डिनेट सपोज गरेका छौं त यसको भ्यालु कसरी पत्ता लगाउने त इक्वेसन 2 र 3 को हेल्प लिने y2 स्क्वायर यहाँ छ y1 स्क्वायर यहाँ छ यो दुईटा इक्वेसन को हेल्पले हामी यसको भ्यालु निकाल्न सक्छौं कसरी निकाल्ने त इक्वेसन 3 बाट इक्वेसन 2 लाई माइनस गर्दै सबट्र्याक्टिङ इक्वेसन 3 फ्रम 2 अथवा सबट्र्याक्टिङ 2 फ्रम 3 ठीक छ त्यहाँ नि यसरी लेखौं इक्वेसन 3 minus equation 2 gives हेर इक्वेसन 3 बाट हामीले इक्वेसन 2 लाई माइनस गर्दै छौं त y2 स्क्वायर minus y1 स्क्वायर आउँछ y2 स्क्वायर minus y1 स्क्वायर इज इक्वल टु राइट ह्यान्ड साइडमा हेर त 4ax2 minus 4ax1 यो माइनस यो गर्यौ त y2 स्क्वायर minus y1 स्क्वायर राइट ह्यान्ड साइडमा 4ax2 minus 4ax1 ठीक छ त्यसपछि यसलाई फर्मुलामा खोलौं a स्क्वायर minus b स्क्वायर त यो के भयो a plus b a minus b यसमा केही कमन छ 4a कमन छ त यो कति भयो x2 minus x1 क्लियर छ अनि यहाँबाट फेरि यसलाई यता ल्याइदियो x2 minus x1 लाई यता ल्याऊ यतातिर के छ y2 minus y1 त y2 minus y1 upon x2 minus x1 is equal to यो यतातिर छ यो डिवाइड मा आयो अनि यसलाई यता फाल्देऊ के आयो 4a upon y2 minus y1 त हेर्यौ हामीले यसको भ्यालु निकाल्यौ y2 minus y1 upon x2 minus x1 को भ्यालु यसरी निकालिन्छ त्यही प्याराबोलाको जुन इक्वेसनबाट यो दुईटा इक्वेसन आएको थियो नि 2 र 3 यो 2 र 3 भन्ने जुन इक्वेसन छ 3 बाट 2 लाई माइनस गर्दिने y2 स्क्वायर minus y1 स्क्वायर अनि त्यसलाई फ्याक्टराइज गर्यौ हामीले a स्क्वायर minus b स्क्वायर a plus b a minus b अनि यहाँबाट 4a र 4a कमन तानियो त x2 minus x1 आयो अनि त्यसपछि यो x2 minus x1 लाई यता ल्यायौ यतातिर के थियो y2 minus y1 त y2 minus y1 डिवाइड बाइ x2 minus x1 अनि यो उता गयो 4a को डिवाइड मा y2 minus सरी यहाँ निर प्लस हुन्छ y2 plus y1 यहाँ निर y2 plus y1 अब यसको भ्यालु यो जुन आयो नि यसमा पुट गर्दियौ ठीक छ तब फ्रम 4 लेख यही नै लेखौं है फ्रम 4 हेर लेफ्ट ह्यान्ड साइडमा के छ त k upon h minus a अनि यसको भ्यालु यति आयो यहाँ पुट गर्दियौ 4a upon y2 plus y1 अब अर्को हेर यहाँ अर्को कन्सेप्ट हेर 4 into a अब व्हाट इज द भ्यालु अफ y1 plus y2 y1 plus y2 को भ्यालु कति हुन्छ 2k यो हुन्छ 2k कसरी म यहाँ नेर ब्र्याकेट मा लेख्दै छु है यहाँ हेर कसरी 2k हुन्छ त मिड पोइन्ट को फर्मुलाबाट यो फिगर मा हेर h के मिड पोइन्ट हो त h बराबर के हुन्छ h बराबर हुन्छ x1 plus x2 by 2 k इक्वल टु कति हुन्छ k इक्वल टु हुन्छ y1 plus y2 by 2 त h को त फर्मुला काम लागेन हुन त h बराबर के हुन्छ x1 plus x2 by 2 हुन्छ
के इक्वल टु कति y1 + y2/2 त यस बेला फर्मुला काम लागेन के को भ्यालु चाहिँ काम लाग्यो भनेपछि यहाँनिर के इक्वल टु के लेख्न सक्छौं y1 + y2/2 अनि यहाँबाट y1 + y2 को भ्यालु आउँछ 2k त्यही हो y1 + y2 = 2k बुझ्यौ कहाँबाट आयो मिड पोइन्टको फर्मुला k इक्वल टु y1 + y2/2 त यहाँबाट y1 + y2 को भ्यालु 2k यहाँनिर पुट गर्दिनु 2k यसमा के क्यान्सल हुन्छ त 2 2 जा 4 यो भयो 2 के बच्यो त मल्टिप्लाई गरे यतातिर गएर k * k k² अनि यतातिर 2a अनि यो मल्टिप्लाई हुन्छ 2a अनि ब्राकेटमा h - a यही त हो रिलेसन बिट्विन h एन्ड k हामीले यही खोजिरहेका थियौं कि h र k को बीचमा के रिलेसन छ त दिस इज द रिलेसन बिट्विन h एन्ड k अनि a त कन्स्टेन्ट हो h र k बीचको रिलेसन हो अब हामीलाई लोकस चाहियो त लास्टमा के गर्छौं लोकस अफ hk हामीले मिड पोइन्टको लोकस निकाल्नु छ त लोकस अफ hk इज k लाई y ले रिप्लेस गर्देऊ त y² = 2a अनि h लाई x ले रिप्लेस गर्देऊ x - a and this is the required locus of the point hk which is a parabola यो प्याराबोला हो कि होइन हो and hence proved अनि जुन कुरा प्रुफ गर्नु थियो त्यो प्रुफ भयो है यो कस्तो टाइपको प्याराबोला हो यस्तो टाइपको y - k को होल स्क्वायर = 4ax - h टाइपको हो यहाँ न y - 0² लेख्न सकिन्छ नि त अनि यहाँनिर 4a को ठाउँमा 2 आएको छ यानी x - h को ठाउँमा x - a आएको छ त which is a parabola and hence proved यानी प्रुफ भयो कि जुन त्यो मिड पोइन्ट थियो hk कर्ड को मिड पोइन्ट जुन कर्ड फोकसबाट पास भएको थियो त्यसको मिड पोइन्ट को लोकस वास्तवमा के रहेछ त प्याराबोला रहेछ यानी यो कर्ड को मिड पोइन्टहरुको बाटो यो पोइन्ट कस्तो बाटोमा मुभ गर्छ त प्याराबोलिक बाटोमा मुभ गर्छ त यो भयो दुईटा क्वेशन्स सिमिलर टाइपको क्वेशन थियो त इम्पोर्टेन्ट क्वेशन छ एक्जाममा आउन सक्छ है अब लगभग यो एक्सरसाइज सक्यो यसपछि सुरु गर्छु हाउ टु फाइन्ड इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला भेरी इम्पोर्टेन्ट कन्सेप्ट एक्जामको क्वेशनहरु हेर्दाखेरि प्राय जस्तो क्वेशन चाहिँ टेन्जेन्ट टपिकबाट आएको छ ठीक छ त त्यो नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौं ओके बाइ